एउटा कथा चाहिँ यहाँ सुनाउनु पर्छ लु नगर भन्दै छ मान्छे मान्छेले आफ्नै घर नसुन्यो होला चुप लाग्न सुनाउनु पर्छ लु आइज मेरो घरको काममा हिँड्दाखेरि व्यक्तिगत कुरा चाहिँ गर्नु पाइँदैन नि फेरि के भइरह्यो आफन्त आफन्त भेट्दाखेरि यसो सन्चो बिसन्चो सोध्न नपाउनु कुरा गर्न नमिल्ने भने अहिले उसको कामै कुरा गर्ने हो मेरो तलब खाएर आफू खुसी कुरा गर्नु पाउँछ त हौ अब कर्मचारीले अफिसमा गएर हाजिर ठोकेर दिनभरि आफ्नो काममा हिँडेर मिल्छ औलाखे लु अब एउटा कथा सुरु गरौँ त यहाँ चाहिँ म थप्न सक्दिनँ है तपाईँ आफै भन्नुहोस् है यो कथा 1917 हो डेजर्टको मरुभूमिमा हामी ब्याजी पल्टनेसँग हाम्रो पल्टन गुडुङडुङ जाँदै थियौँ जाँदा जाँदै हाम्रो पल्टनमा सबैलाई बाइसाइकल दियो लाखे बाइसाइकल भनेको बुझ्दैन होला झुसेले बाइसाइकल भनेको साइकल चुई चुई पार र कुदाउने सबैलाई दियो अनि त्यो साइकल दिएपछि लु जाओ कहाँनिर चाहिँ यहाँ झगडा पर्दैछ गाउँ बस्तीमा बुझेर आओ शान्ति स्थापना गर्नु पर्यो यहाँ देशमा भन्यो पल्टनमा भनेपछि हामी गयौँ चुइ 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 पारेर जाँदै थियौँ अनि त्यसपछि अनि त्यसपछि के भयो भनेदेखि यसले भन्छ लु भन्दै त के म त थाहा छैन है म भन्न सक्दिनँ आफै भन्दिनँ हिजो बेलुका भनेको होइन भन्दैन त्यहाँ म सक्दिनँ कस्तो सक्दिनँ साइकलको कथा भन्दै भन्छु होइन यसै गरेर कहिलेसम्म तक्मेको घरतिर लखर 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 डुलेर बसिरहने हो लाखे यहाँ आफ्नो श्रीमतीको प्रश्नको उत्तर दिने होइन बाँकी कथा भन्ने लु झुसे बाँकी के भयो भन्दाखेरि त्यस पछाडि साइकल लिएर सराएर सबैजना गए त्यसपछि त्यो साइकलमै जाने अर्को ब्याजी पल्टनेले तक्मे बुढालाई सोध्यो अनि तक्मे बुढाले जवाफ दिनुभयो के जवाफ दिनुभयो भन्दाखेरि पैसा चुक्ता नभएसम्म चाहिँ यस्तै लखर लखरै हो भनेर भन्नुभयो कहाँ भोग्छ त्यस्तो हुँदै नभएको कथा मिलाउँदै आफ्नो बुढीको त्यहाँ प्रश्नको उत्तर पो दिँदै रहेछ वाक्कै दिन्छु अहिले अनि एकचोटिलाई गल्ती भइगयो त्यहाँ कान्छ यता आउन किन हो त्यही 1917 तिम्रो कथा सुन्नु होला मैले उहिले सुनिस म सुन्दिनँ अहिले 1917 हुन्छ 1916 कथा मैले कथा छ नसुन जाउ तिमी जाउ ए त्यो 1916 भए त सुन नि त सुन्नु ल ल छिटो सुनाउ अन्त रमाइलो छ त लु तक्मेको कथा पनि कति सुन्नु हो ल यो कथा चाहिँ 1916 हो हाम्रो पोल्टन जापानमा त्यहाँनिर चाहिँ जम्मै रासन लत्ता कपडा भएको गाडी मिलिटरीको हाम्रो टडक टडकमा हामी गुडुङडुङ जाँदै थियौँ हाम्रो चार पाँचजना ब्याजी पल्टने चाहिँ टडाको हुटमा थियो कि सुन्नी भाइ यता फर्क नि त के मुन्टो उच्याउँछ गरे अब यसपछि के हुन्छ भनेर यसो सोचेको के अब के खानु सोचिरहेको यहाँ म कथा भन्दैछु त आफै थाहा भइहाल्छ नि यहाँ सुन न त्यस पछाडि गाडी ओह्रालोमा जाँदै थियो पाँचजना ब्याजी पल्टने माथिपट्टि बसेको साह्रै सरह हावा चल्यो है आज फिल्टर क्याप उडाउँछु होला भन्दै थियो हौ हावा किन यति साह्रो चल्यो आज भनेको गाडी ओह्रालोमा कुरो बुझ्दै गएको त अघि नै ब्रेक फेल भएर अघि नै गाडी त अनकन्ट्रोलमा गुडुङडुङ ओह्रालो जाँदै रहेछ गाडी गुडुङडुङ ओह्रालोमा गएको गएकै छ गएको गएकै छ अनि त्यसपछि के भयो भनेदेखि अनि त्यसपछि के भयो भनेदेखि अनि त्यसपछि झुसेले भन्छ भन्थे त कहाँ असिलो असिलो पारेर अनि कहाँ झुसेले भन्छ भने हाल्ला नगर्नु जान्ने भएर त्यो ट्रक किन ओह्रालाई लाग्यो कि ओह्रालाई नलगाए भए हुन्थ्यो कि ब्रेक फेल नगरे भए हुन्थ्यो अब न ब्रेक हान्न मिल्छ अब न के कहीँ हाल्ला नगर न कटाकुटुक पारेर गुडुङडुङ सुनाइदिएन ल सुना न त्यसपछि के भयो भने बटारे त्यसपछि ओह्रालोमा टडक गएको गएछ टडक गएको गएछ ड्राइभर आत्तेको आत्ते टडक गएको गएछ ड्राइभर आत्तेको आत्तै त्यस्तो ओह्रालोमा अनि टडक पल्टेन त कहाँबाट पल्टिन्छ नि अनि त्यो ओह्रालो भए पनि सिधा बाटो थियो के सिधा थियो आत्ते पनि लखर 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 गरेछ गरेछ गएको छ गएको छ गएको छ बाटो सिधा छ है बाँकी भन्नुहोस् त अनि बाँकी
त्यसपछि गाडी जाँदैछ, ब्रेक फेल भएको छ, गुडुङडुङ जाँदैछ मिलिटरीको ट्रक, सबै ब्याजी पल्टाउने त्यहाँ छ। अगाडिपट्टि हेरेको त ठुलो टर्निङ आयो, यस्तो टर्निङ कि त्यति ठुलो टर्निङ भएको घुम्ती त मैले देखेकै छुइनँ संसारमा। ठिक्कै घुम्ती अगाडि देख्ने बित्तिकै त्यसपछि के भयो त भन्दै, त्यसपछि के भयो, त्यसपछि अब के भन्ने भन्दैन मिलाएर, कसरी मिलाउ नि, त्यस्तो सिधा बाटोमा भएको टडक चिन लगाएर तपाईँ जान्ने भएर घुम्तीमा लाने, एकातिर ब्रेक फेल गरौँ नि, एकातिर घुम्तीमा लाने, म सक्दिनँ, तपाईँ आफै मिलाउनु, काटा कुटुक पार, म सक्दिनँ कि त्यो नारायण घाट जस्तो सल्ल परे सिधा बाटोमा चाहिँ भएको टडक चाहिँ जान्ने भएर तपाईँलाई त्यो बाहिर रोडको बाटोमा चाहिँ लाने, आफै लयो, आफै हाल्ला नगर, घुम्तीमा लगाएर मलाई टडक जिम्मा नदिनुहोस्, तपाईँ आफै लानु, घुम्ती कटेपछि म लिन्छु, मिलाएर लग्दैन, घुम्ती कटाउनु न, मिलाएर लग्दैन, भन्छ भन्थ्यो, त्यसपछि के भयो, अनि त्यसपछि के भयो भन्दाखेरि अब त्यो घुम्तीमा पुनै लगाइसक्यो, ड्राइभर एकदम चिन्तित, अब जिन्दगीको अन्तिम गीत भनेर स्टिरिङमा यस्तो हात राखेर, घुम्ती निराली भयो सानो मायालाई बाटैमा भेट भयो, टुङ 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 ठिस गरेर गीत गायो, आत्तिएर आँखा चिम्लेछ, अगाडिपट्टि त्यो टर्निङमा यत्रो बडामानको ढुङ्गो रहेछ, अगाडिको टायर गएर बुङ त्यहाँ ठोकिएको थियो, आफै त्यो स्टिरिङ घुमेर खुइ यतातिर गयो। त्यसपछि त के, त्यसपछि के भयो भन्दाखेरि, त्यसपछि त्यहाँभन्दा तल फाँत रहेछ, ठ्याक्कै टडक सिधै फाँतमा गएर चाहिँ सर्लक्कसँगले रोकियो, कसैलाई केही भएन, सुरक्षित अवतरण भयो, कथा पनि सिद्धियो। ए ल, साह्रै राम्रो कथा रहेछ, कथा पनि सुनियो, हस् त नमस्ते। के खानु लगेर टडक रोकेको, अझै कथा सुन्दै थिएन, किन कथा ती सिद्ध्याएको, अवतरण भन्नुपर्छ, अहिले भ्वाक्क दिएर भ्वाक्कै लडाइदिउँ, अवतरण नगरेर भोटे तपाईँले फेरि कुन बेला कुन भिरा लगाएर मलाई छोडिदिने हो, म सक्दिनँ जिम्मा लिनु, त्यस्तो अचिलो अचिलो लानुपर्छ टडक, फाँटै फाँटै हिँडो भन्ने कथा हुँदैन, बोल्दा बोल्दै चिप्ली जान्छ त हार्ड नभोक जिब्रो, अनि तैँले मिलाउनु पर्दैन, काम गर्ने राखेपछि कथा त्यसरी, अब फाँटको मात्रै भन्ने, म सक्दिनँ, अब म फाँटको मात्रै भन्छु, लोहिन के सेवा गरौँ, बसिहाल्नु, सेवा भन्दा पनि बोलेको बोले गर्छौ, मेवा बेच्दै दोस्तो, अब यहाँ आएर मैले अरू थोक गरिदेऊ भन्दा गर्दैन होला, यसो दाढी मिलाइदेऊ त, बापे बाप दाढी मिलाउने, दाढी काटिदेऊ त, दाढी काट्ने हो कि दाढी खोज्ने हो, एउटा दाढी छ यता नारायण घाटमा, दुसरा छ यता जनकपुरमा, अर्को छ लालबन्जीमा, लाखे लाखे बिस्तारै गर न हौ, कहाँ पुगेर आउनुभयो तकमै बुढा, लाखे तकमै बुढा अरे, मेरो नाम कसरी थाहा भयो, यता नै हेर्नु टाउको नमुड्नु, अस्ति एकजना ग्राहकले टाउको मुडेको, झट से कान काटिहाल्यो, त कुत्ता आएर खाइहाल्यो, लाखे लाखे हा मेरो त निधार भरि पो दलिदिउ त यो फिजहरू किन पो, लाखे हा यता घुम्नु पनि दिँदैन, आनु आफ्नै अनुहारमा पो दल्छ त, किन दलेको, यसपछि मेरो फेरि दाढी काट्ने पालो छ, झट्सी बनाइहाल्छ, यहाँ कस्तो कस्तो मान्छे पाउँछौ दाढी जुङ्गा काट्नु, हौ कस्तो कुरा गर्नुहुन्छ, यहाँ त तपाईँ जस्तै पुरा बेकुपहरू आउँछ, त बेकुपको कमी छ र नेपालमा, लाखे के भनेर पो बेकुप भने, होइन हो जम्मै जम्मै मधेसीहरू पनि पहाडतिर यति आइसक्यो नि, मधेसी नभन्नु हो, बरु भैया भन्नु, हाम्रो पुरा चित दुखी हाल्छ, के भैया आउँदैन त पहाडी लोक के गर्छ, यहाँको सानो छोटा मोटा काम गर्नलाई लाज मान्छ त विदेशमा गइहाल्छ, पैसा खर्च गर्छ 70,000-80,000 खर्च गर्छ, उहाँ गएर उही छोटा काम गर्छ, त यहाँ त काम गर्ने मान्छे छैन, हामी तराईबाट आउँछ मजाले काम गर्छ, पैसा पनि कमाइलिन्छ त बिबी बच्चा पालेर मजाले पैसा पनि बचाइहाल्छ, जिन्दगी चलिरहेछ साउजी, यो भैयाले साह्रै राम्रो कुरो पो ल्यायो त, हो नि हो, लाखे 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 काटे छ, तपाईँ लाखे भनेर यति लामो गरे, लाखे भनेको एकछिन भनेको त्यसको बाजेको कान काटिनु या खुन आएन, गल्ती भयो, आज गल्ती भयो, गल्ती भएछ माफले भनेर, मालिस त बाँकी नै छ, बसिहाल्नु, गल्ती भयो भनेर भन्नु, यसरी स्वीकारेन भने यता बसिहाल्नु, अघि नै म त रिस उठी पो जान्छु त, यस्तो बस्नु मालिसको लागि, यताबाट यता यता
यो हुन्छ अन्तर्राष्ट्रिय मालिस तपाईँको छुट्टै हुन्छ जनकपुरको छुट्टै हुन्छ तपाईँको त पत्ता छैन ओ तकबीर बाजे दाढी काट्न लाग्नु भयो हो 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 राम राम हिमालयसी पनि पो मारे हेट लाखे लाखे आफ्नो नकाट्ने डुकेट कहाँबाट दुख्छ यो गोर्खेको छोरालाई डुकेट के भन्न दुख्छ जनकपुर वाला ए बजरंगबली आया